and welcome back to my channel Bindas Life Rocks. आज ट्याकको दिन काट्न कता जाम भनेर यतै दाइले म चाहिँ घार्मीको भ्यू टावरतिर आएको है होइन दाइ हामी चाहिँ घार्मीको भ्यू टावरमा होइन ट्याक्क ऊ त्यहाँ पारी चाहिँ अब ढिकी डाँडा होइन ढिकी डाँडा रिसोर्ट भन्ने ऊ त्यही पारीको हो ऊ त्यहाँ सिद्ध देखेको त्यही छ गर्मी छ होइन अब टक्क यताबाट हेऱ्यो भने फेरि यता आयो चाहिँ कता भलामतिर अनि यता माइन्डको खबर्यो अनि यता तल फेरि यता पछाडिको चाहिँ त्यो ह्याम्चाको चाहिँ गुम्बा भयो होइन त्यो ह्याम्चाको बाटो हो त्यो उता पारि पुरै टनेल छ त्यताखेरि खेती एकदम बवाल हुन्छ नि त होइन लामाचौर यहाँ तल टक्क यही हो पोखराको बस्ती मणिपाल साइड लामाचौर साइड ह्यान्चर साइड भाउजिङदेखि लिएर सब देखिन्छ कि यहाँबाट फेरि अनि यो ठाउँमा आउने बाटो चाहिँ ऊ त्यो के भन्छ लामाचौर चोकबाट ट्याक्क यसरी छिर्यो अनि ऊ त्यो पोखरी जस्तो देखेको ठाउँ त्यहाँबाट माथिबाट छिरेर यो बाटो सरर वनको बिचबाट हावा खाँदै चिक्सलेर होइन रननन डेटिङको लागि चाहिँ भगवान यता यी ठाउँहरू यता त्यो डाँडा च्याप्ने यताको डाँडा चाप्यो नि भयो अब के च्याप्ने च्यापे भयो होइन चाहिँ दामी छ ढिकी डाँडा उतिर ढिकी डाँडा रिसोर्ट नाम त्यो रिसोर्ट म पहिलाको पालि जाँदा भन्दै थियो धेरै वर्ष भन्न गएको आज उक्लिन झ्या होला यस्तो घामको जान्छ ऊ त्यो चाहिँ ह्यान्जा पुरा त्यो एकदम टनेलै टनल देखेको ठाउँहरू पुरै ह्यान्जा हो अनि ऊ माथिको भाग चाहिँ त्यो सरङकोटको एरिया त्यो डाँडै यता तल गयो लामाचौर भयो अनि दिभाउजिङ जानु तलै परेछ क्या त्यो पारीको बाटो चाहिँ ट्याक्क गएर उता हरिचोकतिर पुग्छ ऊ त्यो चाहिँ एयरपोर्ट हो नयाँ एयरपोर्ट अनि त्योभन्दा यतापट्टि त्यो मणिपाल हो यताको अनि यताको त फेरि अर्को डेटिङ स्पट जाने हो त खोलाको छेउबाट माथि यताको भाग चाहिँ त्यता पनि डेटिङ स्पट छ कि यो चाहिँ स्पेसल्ली जोडीहरूलाई हेर्न ठिक छ है डेटिङ स्पट कहाँ कहाँ छ म सब भनिदिन्छु अर्को डेटिङ स्पट यहाँ त म पनि आएकै पहिला भन्न त पाइयो नि गर्लफ्रेन्ड पो छैन अहिले यो टावरबाट देखिने भ्यूहरू यही हो सब म 360 रोटेट हानेर खिचिदिन्छु कि अझ 360 क्यामेरा ल्याएन हातले हानिदिने हो यही हो बस्ती मन पर्ने ठाउँ चाहिँ त्यो पारीको फाटो यो चाहिँ ड्रागन फ्लाई है हामीले सानोमा चाहिँ त्यो चाकमा डोरी बाँधेर उडाउने किरा गाइने किरा कता गयो
आज पनि यसको चाकौँ डोरी भन्नुपर्छ क्या।